मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरे तदेव लग्नम सुदिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम देव बलम तदेव लक्ष्मीपते तेंग्रियुगम स्मरामि। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम ज्योतिष दर्पणमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी आजको दिनको तिथि, बार, नक्षत्र, युग, करण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौँ भने विशेष गरी तपाईँले आजको ग्रह गोचर अनुसारको आफ्नो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभ साइत र आजको शुभ मुहूर्तसँग सम्बन्धित जानकारी गराउनेछौँ। दर्शकबिन, आजको कार्यक्रम प्रारम्भ गरौँ। आज विक्रम सम्बत 2077 साल माघ महिनाको 25 गते आइतबार, तदनुसार फरवरी 7 तारिक सन् 2021, शक सम्बत 1942 र नेपाल सम्बत 1141। नेपालको प्रामाणिक समयअनुसार आज बिहान 6:49 काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान 6:42 सूर्योदय हुनेछ र आज साँझ 5:48 सूर्यास्त हुनेछ। आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छ, शिशिर ऋतु र अहिले माघ मास चलिरहेको छ। त्यस्तै चन्द्रमान अनुसार माघ कृष्ण पक्षको आज एकादशी तिथि, ज्येष्ठ नक्षत्र व्यातिपात योग र वबकरणबाट आजको यो पञ्चाङ्ग तयार भएको छ। आजको पञ्चाङ्गको ग्रहको अन्तर्गत अवस्थालाई विचार गर्दा आज चन्द्रमा वृश्चिक राशिमा बसेको छ। त्यस्तै सूर्य मकर राशिमा बृहस्पति, शनि र शुक्रसँग बसेको देखिन्छ भने बुध कुम्भ राशिमा छ र मङ्गल मेष राशिमा छ। यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका वृश्चिक राशिका चन्द्रमाको राशिगत स्थिति अनि चन्द्रमासँग अन्य ग्रहहरूको ग्रहभेदका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ। आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट। मेष राशि हुने आदरणीय दर्शकबिन, तपाईँहरूका लागि आजको समय अशुभ रहेको छ। आज तपाईँको शारीरिक अवस्था कष्टकारक हुनेछ, यात्रामा अवरोध हुनेछ, सवारी साधनले धोका दिनेछ भने स्वास्थ्यले त्यति साथ दिने देखिँदैन। निकै कडा मेहनत र निकै कडा परिश्रम गर्नुपर्दा शारीरिक आलस्यताले सताउनेछ। शरीर कमजोर हुँदा तपाईँको आजको दैनिक कार्यमा प्रभाव पर्नेछ, त्यसैले मेष राशिलाई आजको समय अशुभ रहनेछ। वृष राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ, तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। मनमा चञ्चलता र शरीरमा स्फूर्ति आउनेछ भने दैनिक कार्यमा, व्यापारमा, व्यवसायमा, वाहन सवारी साधन इत्यादि कार्यबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। यात्राका काममा लाभ हुनेछ, पशु चौपाया खाद्यान्न जस्ता कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। सानोतिनो व्यापार व्यवसायबाट मनग्य मुनाफा आर्जन हुनेछ। पति पत्नीको सम्बन्ध सुमधुर हुनेछ भने प्रेमी प्रेमिकाहरूबीच यात्रा, भ्रमण र मनोरञ्जनबाट समय व्यतीत हुनेछ, त्यसैले वृष राशिलाई आजको दिन शुभ रहनेछ। मिथुन राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ, तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। तपाईँलाई आज नियमित कामकाजहरूबाट धन आर्जन हुनेछ, व्यापार व्यवसाय र पार्टनरसिपका कामहरूबाट मुनाफा आर्जन हुनेछ। साथै प्रतिस्पर्धामा सफलता मिल्नेछ, प्रतियोगिता परीक्षा अन्तर्वार्ताहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ, त्यसैले मिथुन राशिका लागि आजको दिन शुभ फलदायक हुनेछ। कर्कट राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा केही बाधा व्यवधानहरू आउनेछन्, बन्न आँटेका काममा रोकावट हुनेछ, यात्रामा अवरोध आउनेछ, दुःख समाचार र अशुभ समाचारले मनमा खिन्नता सिर्जना हुनेछन् भने तपाईँका दैनिक कार्यमा बाधा परे तापनि पठन पाठन, अध्ययन अध्यापन, साहित्य सङ्गीत कला मनोरञ्जनका कामहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ, त्यसैले कर्कट राशिलाई आजको समय मध्यम खालको हुनेछ। सिंह राशि हुने आदरणीय दर्शकबिन, तपाईँका लागि आजको समय सामान्यतया अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ, आर्थिक कारोबार र लेनदेनमा विश्वासघात गर्नेहरू प्रशस्तै हुनेछन् भने नियमित कामकाजहरूबाट तपाईँलाई झुटा आरोप अपवादहरू आइलाग्नेछन्।
आर्थिक कारोबार लेनदेनमा विश्वासघात गर्नेहरू पनि सक्रिय रहनेछन्। त्यसैले सिंह राशिका लागि आजको समय अशुभ रहनेछ। कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कामकाजहरूबाट लाभ हुनेछ, पराक्रम वृद्धि हुनेछ, शारीरिक बलका कामहरूमा सफलता मिल्नेछ, खेलकुदका कार्यहरूबाट धन आर्जन गर्न सक्नुहुनेछ भने उपहार चन्दा पुरस्कारहरू प्राप्त हुनेछन्, नयाँ वस्त्रहरू प्राप्त हुनेछन्। त्यसैले कन्या राशिलाई आजको दिन शुभ हुनेछ। तुला राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न तपाईँलाई कठिनाई परे तापनि विलासिताका वस्तुहरूमा तपाईँको खर्च अत्यधिक भएर जानेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ भने बन्धुवर्गसँगको सम्बन्ध सुमधुर हुनेछ। काममा तपाईँको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। त्यसैले तुला राशिका लागि आजको समय सामान्यतया शुभ रहनेछ। वृश्चिक राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। मनमा चञ्चलता र शरीरमा स्फूर्ति आउनेछ। साथै तपाईँका नियमित कामकाजहरूबाट पनि लाभ उठाउन सक्नुहुनेछ। त्यसैले वृश्चिक राशिलाई आजको दिन शुभ रहनेछ। धनु राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय खर्चिलो देखिन्छ। अनावश्यक काममा तपाईँको खर्च वृद्धि हुनेछ। यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न तपाईँलाई निकै नै कठिनाई पर्ने देखिन्छ। साथै यात्रामा अवरोध हुनेछ। विशेष गरी तपाईँलाई आज पशु चौपाय खाद्यान्न जस्ता कार्यहरूबाट नोक्सानी बेहोर्नु पर्नेछ। त्यसैले धनु राशिका लागि आजको समय अशुभ रहनेछ। मकर राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय शुभ फलदायक देखिन्छ। आज तपाईँले गरेको काममा सफलता मिल्नेछ। तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ। आफ्नो पेसा व्यवसाय नोकरी रोजगारी जस्ता क्षेत्रहरूबाट तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ भने आफ्ना मित्रहरू र आफन्तहरूसँगको भेटघाट शुभकामना आदान प्रदान र आमोद प्रमोद अथवा हर्ष खुसियालीका कामहरूमा सहभागी जनाउँदै समयलाई मनोरञ्जनात्मक रूपमा व्यक्त गर्न सक्नुहुनेछ। त्यसैले मकर राशिका लागि आजको दिन शुभ रहनेछ। कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ। आज तपाईँको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। अधुरो काम पुरा गरेर नयाँ काम गर्ने अवसर आउनेछ भने व्यापारबाट लाभ उठाउन सक्नुहुनेछ। नोकरी र राजनीतिमा पद प्रतिष्ठा वृद्धि हुनेछ भने केही जोखिमका कामहरूलाई अगाडि बढाउँदै तपाईँले आजको दिनलाई सुन्दर बनाउन सक्नुहुनेछ। त्यसैले कुम्भ राशिका लागि आजको दिन शुभ रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय अशुभ देखिन्छ। आज तपाईँका दैनिक काममा बाधा पर्नेछ। बढ्न आँटेका कामहरू रोकिनेछन्, झमेलाहरू आउनेछन्। तपाईँलाई खेद, दुःख, डर, भय, चिन्ता, शङ्का, उपशङ्काले सताउनेछ। त्यसैले मीन राशिका लागि आजको समय अशुभ हुनेछ। यसरी आजको समग्र राशिफललाई विचार गर्दा आज विशेष गरी वृष राशि, मिथुन राशि र कन्या राशिका साथै आज वृश्चिक राशि, मकर र कुम्भ राशिका लागि समय शुभ फलदायक हुनेछ भने आज सिंह राशि, धनु राशि र मेष राशिका लागि समय अशुभ रहनेछ। अन्य राशिहरूलाई आजको समय मध्यम खालको हुनेछ। आजको यो राशिफलपछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साहित्य। आजको शुभ साहित्य अन्तर्गत यात्राका लागि साहित्यहरू। आज यात्राका लागि चन्द्रमा वृश्चिक राशिमा, वृश्चिक राशिको चन्द्रमा आज उत्तर दिशामा छ। योगिनी आग्नेयमा छ, बारसुल पश्चिममा छ, कालद्राव उत्तरमा छ। त्यसैले चन्द्रमालाई सम्मुख बनाएर उत्तरको यात्रा गर्न सकिने तापनि आज आइतबार उत्तरमा कालद्रावको वास हुने भएको हुनाले यात्राका लागि त्यति राम्रो समय देखिँदैन। त्यस्तै आजको शुभबार बेलालाई विचार गर्दा आज बिहान 8:21 बाह्र बजेर 49 मिनटसम्मको समयमा चरलाभ र अमृत बार बेला रहेका छन्। यो बार बेलामा तपाईँले शुभ माङ्गलिक कार्यहरू गर्न सक्नुहुनेछ। त्यस्तै आजको शुभ मुहूर्त र शुभ पर्व व्रत विशेषलाई विचार गर्दा आज षड्तिला एकादशी व्रत रहेको छ। माघ कृष्ण पक्षको एकादशीलाई षड्तिला एकादशी भनिन्छ भने आज स्मार्तहरूका लागि एकादशी व्रत रहेको छ। हस्तदर्शकबिन हामीले यहाँसम्म आजका विविध साहित्य मुहूर्त र तपाईँको आजको यो दैनिक राशिफल प्रस्तुत गऱ्यौँ। भोलिको तपाईँको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहूर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्रहरू लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।